सुगौली सन्धि। के हो त यो सुगौली सन्धि? हरेक नेपालीको मुटु चुडेर ब्रिटिश ईस्ट इन्डिया कम्पनीलाई सुम्पिनु नै हो सुगौली सन्धि। किन चुड्नु परेको थियो त नेपालीले आफ्नो मुटु? सन् 1814 देखि 1816 सम्म ब्रिटिश फौज र गोर्खाली बीच लामो युद्ध भयो। नेपालमा 5 ठाउँबाट ब्रिटिशले आक्रमण गरे। महाकाली नदी पश्चिमबाट 2 ठाउँमा हमला गरे र उता दक्षिणपट्टिबाट 3 ठाउँबाट हमला गरे। यसरी पूर्ण एकीकृत विशाल हिमाली राज्य नेपाल सुगौली सन्धिबाट फेरि पनि सानो पहाडी राज्यमा परिणत भयो, जसमा नेपालले महाकाली नदी पश्चिमपट्टि सतलज नदीसम्मका थुप्रै भूभागहरू, मेची नदी पूर्वपट्टि टिस्टा नदीसम्मका थुप्रै भूभागहरू र दक्षिणपट्टि गंगा नदी पटनासम्मका धेरै भूभागहरू ब्रिटिश ईस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने भयो। यस युद्ध अघि 10 नोभेम्बर 1767 सिन्धुलीगढी किल्लामा गोर्खाली फौजले 1600 ब्रिटिश फौजलाई मारेर नेपालबाट धपाएका थिए। यो जितको खुसी हरेक वर्ष 10 नोभेम्बरका दिन सिन्धुलीगढीका बासिन्दाहरूले मनाउँदै आइरहेका छन्। नेपाल र अंग्रेजको विधिगत रूपमा युद्ध नालापानी किल्लामा अक्टोबर 21 देखि नोभेम्बर 30, 1814 सम्म भयो। सेनापति बलभद्र कुवर आइमाई केटाकेटी गरी 600 को गोर्खाली 4000 अंग्रेजको फौजमाथि निकै भारी परेको थियो। नालापानी किल्लामाथि अंग्रेजको षड्यन्त्रपूर्ण कब्जापछि दोस्रो युद्ध नहानको जैठक किल्लामा 26 डिसेम्बर 1814 देखि 15 मे 1815 सम्म भयो। सेनापति रणजोर सिंह थापाको नेतृत्वमा गोर्खाली फौजको जित भयो। यो युद्धपछि देउथलको मलाउ किल्लामा अप्रिल 16, 1815 मा अर्को युद्ध भयो। सेनापति भक्ति थापाले यो किल्ला बचाउन सकिनन्। मलाउ किल्ला र जैठक किल्लामा नेपाल अंग्रेज बीच दोस्रो युद्ध भयो, जसमा हाम्रा 74 वर्षका वीर सेनापति भक्ति थापाको छातीमा अंग्रेजको प्रहारले मृत्यु भयो। उता दक्षिणपट्टि जितगढी किल्लामा नेपालको ठूलो विजय भयो। त्यस्तै मकवानपुर गढी किल्लामा पनि नेपालले विजय प्राप्त गर्यो। सँगसँगै हरिहरपुर गढी किल्लामा पनि महत्वपूर्ण विजय भयो। युद्धमा 2 ठाउँमा नेपालको हार भएको 15 मे 1815 का दिन काजी अमर सिंह थापा र मेजर जेनरल अक्टोनोलीको बीचमा सम्झौता भयो, जसमा नेपालले महाकाली नदी पश्चिमतिर सतलज नदीसम्मका सम्पूर्ण भूभाग ब्रिटिशलाई छोड्नु पर्यो। नेपालसँगको युद्धमा ठूलो धनजनको क्षति बिहोर्नु परेको ब्रिटिशले यति मात्र भूमिमा आफ्नो चित्त बुझाएनन्। तसर्थ 2 डिसेम्बर 1815 का दिन ब्रिटिशले एकतर्फी अर्को सम्झौता गरेर घातक सुगौली सन्धिमा हस्ताक्षर गर्न नेपाललाई ठूलो दबाब दियो। यो सन्धि नेपालका राजा गिरवाण युद्ध विक्रम शाहले 15 दिनभित्र हस्ताक्षर गरेर बुझाउनु पर्ने थियो, तर नेपालका राजाले हस्ताक्षर गर्न ठाडै अस्वीकार जनाए। ठूलो षड्यन्त्र पारेर अन्तिममा मार्च 4, 1816 मा झण्डै 93औं दिनमा राजाले नभई राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरी सुगौली सन्धि पत्र ब्रिटिशलाई बुझाए। यसरी 2 पखेटा 2 भुँडा काटेको छटपटाउने चरासरी नेपाल सानो पहाडी भागमा फेरि पर्ने भयो। यस अपमानको बदला नेपाली गोर्खाली फौजले पक्कै लिनेछन् भन्ने सोचले 8 डिसेम्बर 1816 का दिन तराईका केही भूभाग नेपाललाई अंग्रेजले फिर्ता दिए। यसरी नेपालसँग खोसिएका भूभाग अंग्रेजले सन् 1817 मा सिक्किमका राजासँग ट्रिटी अफ टिटालिया सन्धि गरेर सिक्किमलाई बुझाए। सन् 1846 मा नेपालमा राणा शासनको उदय भयो। सम्पूर्ण सत्ता आफ्नो हातमा पारेर जंगबहादुर राणाले अंग्रेजसँग नेपालले गुमाएको भूभाग फिर्ता लिन अति प्रयास गरे। सन् 1857 को सिपाही विद्रोह आन्दोलन दबाउन अंग्रेजद्वारा मागिएको सहयोगमा स्वयं जंगबहादुर राणाले ठूलो भूमिका खेलेका थिए। तसर्थ अंग्रेजहरूले जंगबहादुर राणाको माग अनुसार सन् 1860 मा तराईका केही भूभाग मात्र फिर्ता गरिदिए। यसरी 2 पटक तराईका केही भूभाग फिर्ता भएर हालको नेपाल अधिराज्य बन्न सफल भयो। नेपाल बेलायत बीच 21 डिसेम्बर 1923 मा अर्को सन्धि भयो, जसमा सुगौली सन्धिको कुरा र नेपालको एक स्वतन्त्र राष्ट्रको दर्जा पाएको उल्लेख छ। मलाउमा पहिलो गोर्खा रेजिमेन्ट खोलेर राज्य विस्तारका निमित्त नेपालका वीर गोर्खाली फौज समेत ब्रिटिशले आफ्नो हातमा पारेका थिए। ब्रिटिशहरूले 1914 जुलाई 28 बाट सुरु भएको पहिलो विश्वयुद्ध र 1939 सेप्टेम्बर 1 बाट सुरु भएको दोस्रो विश्वयुद्धमा सहयोग गरे बापत सम्पूर्ण भारतीयहरूलाई स्वतन्त्र गरिदिने वाचा गरे। पहिलो र दोस्रो विश्वयुद्धमा गोर्खाली फौजद्वारा अत्यन्त ठूलो योगदान प्राप्त गरेको ब्रिटिशहरूले नेपालको हकमा भने नेपालीहरूको मिचिएको भूभाग फिर्ता पाऊ भन्ने प्रस्तावलाई अस्वीकार गरेर बरु वार्षिक केही रकम नेपाललाई उपलब्ध गराउने वाचा गरे। भारतीयहरूको हकमा चाहिँ अंग्रेजहरूले आफ्नो वाचा पूरा कायम राखे। इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947 बाट सम्पूर्ण भारतीयहरूलाई स्वतन्त्र गरिदिए। 1947 मा ब्रिटिशले भारतलाई स्वतन्त्र गर्दा भारत यस अवस्थामा थियो। यहाँ देखिएको गाढा रातो रङको क्षेत्रहरू ब्रिटिश साम्राज्यमा पर्थ्यो भने हल्का रातो रङ
भएको क्षेत्रमा त्यहीकै राजा रजौटाहरूको शासन थियो। सन् 1600 व्यापार गर्न आएका ब्रिटिसहरूले सन् 1757 बेङ्गालसँगको ब्याटल अफ प्लासी जितेर 157 वर्षको लामो व्यापारिक यात्राको मोड बदल्दै हाल इन्डियाको त्यति बेलाको 630 वटा प्रिन्सली स्टेटमाथि आफ्नो राज्य विस्तार गर्ने सोचमा पुगेका थिए। यसरी सन् 1757 देखि 1957 सम्मको 200 वर्षको लामो राज्य विस्तार यात्रामा ब्रिटिसहरूले अधिकांश भूभागमा आफ्नो शासन गर्यो। अन्त्यमा 1947 अगस्त 14 मा वेस्ट पाकिस्तान, ईस्ट पाकिस्तान र अगस्त 15 मा हिन्दुस्तान गरी दुई नयाँ राष्ट्रको जन्म भयो। ब्रिटिसहरूले स्वतन्त्र गरे पनि गोवा, डियू, दरान, दद्रा एन्ड नगर हवेली जस्ता क्षेत्रमा पोर्चुगलहरूको आफ्नै शासन थियो। उता मही, करिकाल, पण्डिचेरी, यानाम, चन्द्रनगरका क्षेत्रहरूमा फ्रान्सहरूको शासन थियो। पहिलो रङमा देखाइएका 623 प्रिन्सली स्टेट्सहरूमध्ये 3 वटा कन्डिसन थियो। पहिलो, कि त पाकिस्तानसँग गाभिनु पर्ने, दोस्रो कि त हिन्दुस्तानसँग गाभिनु पर्ने, तेस्रो कि त छुट्टै स्वतन्त्र राष्ट्र भएर बस्नु पर्ने। थुप्रै प्रिन्सली स्टेटहरूमध्ये प्रमुखमा ट्रावनकोर, जोधपुर, भोपाल, हैदराबाद, जुनागढ, जम्मू कश्मीर जस्ता राज्यहरू न त भारतसँग न त पाकिस्तानसँग गाभिन चाहन्थे। यता नेपालमा भने नयाँ जन्मेको मुलुक भारत र बेलायतले संयुक्त रूपमा नेपालसँग अर्को सन्धि गर्न चाहे। सन् 1947 को त्रिपक्षीय एग्रिमेन्ट गोर्खा रेजिमेन्ट डिभिजन सम्बन्धी थियो। यो सन्धिमा भारतको हकमा 6 वटा र ब्रिटिसको हकमा 4 वटा रेजिमेन्ट बाँडफाँड भयो। नेपालको हकमा चाहिँ सुगौली सन्धिबाट ब्रिटिसले कब्जा गरेको भूभाग नेपाललाई फिर्ता दिइने वा नदिइने केही कुरै दुवै राष्ट्रले गरेनन्। सन् 1948 सेप्टेम्बर 13 मा अपरेसन पोलो लन्च गरेर हैदराबादका राजामाथि नयाँ जन्मेको मुलुक भारतद्वारा आक्रमण गरियो। 30,000 को सेना प्रयोग गरेर, जसमा पहिलोमा गोर्खा रेजिमेन्टका सेनाहरू अघि राखी हैदराबादमाथि सैनिक बलको प्रयोगबाट युनियन अफ इन्डियामा गाभियो। यसरी भारतले हैदराबाद सँगसँगै जुनागढ, काश्मीर, ट्रावनकोर, भोपाललाई पनि आफ्नो क्षेत्रमा सैनिक बल प्रयोग गरेर गाभ्न सफल भए। यसरी हालको इन्डियासम्म साम दाम दण्डभेद अपनाएर सयौं प्रिन्सली स्टेटलाई युनियन अफ इन्डियामा गाभेर हामीभन्दा 22 गुणा ठूलो राष्ट्र बनाउने व्यक्ति हुन् सरदार पटेल, महात्मा गान्धी, जवाहरलाल नेहरू र माउन्ट ब्याटेन। यसरी 1950 मा आइपुग्दा एक नयाँ राष्ट्रको जन्म भयो, जसले त्यहाँ भएका साना ठूला सबै ब्रिटिसबाट 1947 मा स्वतन्त्र पाएका राज्यहरूलाई इन्डियामा जबरजस्ती गाभे। तर पनि पोर्चुगल र फ्रान्सले भने थुप्रै ठाउँहरूमा आफ्नो शासन कायम राखे। यता नेपालमा 31 जुलाई 1950 मा भारतहरू शान्ति तथा मैत्री सन्धि गर्न आइपुगे। यस सन्धिको धारा 8 ले आजभन्दा अघिसम्म जे जति सन्धि ब्रिटिससँग नेपाल सरकारले गरेका थिए ती सबै सन्धिहरू रद्द हुन्छन् भनेको छ। यस सन्धिमा नेपालको तर्फबाट मोहन शमशेर जनबहादुर राणाले हस्ताक्षर गरेका थिए। यस सन्धिले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धि भारत पक्षबाट रद्द गर्छौं भने तापनि ती सम्पूर्ण भूभागहरू भने उनीहरूले फिर्ता गर्ने कुरा कहिले अघि सारेनन्। यता भारतले फ्रान्ससँग 1954 मा करिकाल, पण्डिचेरी, यानाम, मही र चन्द्रनगरका सम्पूर्ण भूभागहरू हाम्रा हुन् र हामीलाई चाहिन्छ भनी दावी गरी पूर्ण युनियन अफ इन्डियामा गाभे। पोर्चुगलले आफूले ओगटेको अन्य क्षेत्र फिर्ता गरे तापनि गोवा भने हाम्रै हो, हामी छोड्दैनौं भने। भारतले तत्पश्चात गोवासँग सबै डिप्लोमेटिक रिलेसन खारेज गरी नाकाबन्दी लगायो र त्यति गर्दासम्म पनि गोवा फिर्ता नगरेकोमा अपरेसन विजय लन्च गरेर 1961 डिसेम्बर 18 मा आफ्नो ठूलो सेना पठाई गोवामाथि आक्रमण गरी गोवा इन्डियामा गाभ्यो। अर्को दिन इन्डियाको द टाइम्स अफ इन्डिया न्युजपेपरले गोवा ब्याक विथ द मदरल्यान्ड भनी सूचना प्रकाशित गर्यो। त्यस्तै उता सिक्किम प्यालेसमाथि सन् 1975 अप्रिल 9 मा भारतले आफ्नो सेना पठायो। यति ठूलो संख्याको सेनाले सिक्किमका राजालाई केही घण्टामै आफ्नो बन्दी बनाएर पछि सिक्किम धरीलाई आफ्नो राज्यमा मिलायो। यसरी नेपालको पश्चिमपट्टिका कुमाऊ, गढवाल हाल भारतको उत्तराखण्ड, त्यस्तै सतलज वरिका भूभाग हाल इन्डियाको हिमाचल प्रदेश, दक्षिणपट्टिको तराईका केही भूभाग हाल इन्डियाको उत्तर प्रदेश, त्यस्तै गंगा नदीसम्मका तराईका थुप्रै भूभागहरू हाल इन्डियाको बिहार साइड र उता पूर्व दक्षिणका केही भूभागहरू हाल इन्डियाको वेस्ट बेंगल र अन्त्यमा मेची पूर्वको सिक्किमको अधिकांश भूभागहरू हाल इन्डियामा पुरै गाभियो। सन् 1971 मार्च 26 का दिनमा इस्ट पाकिस्तान वेस्ट पाकिस्तानबाट छुटिएर अलग नयाँ राष्ट्रको रूपमा बंगलादेश राष्ट्रको जन्म भयो। यसरी बंगलादेशको रामपुर डिभिजनमा नेपालको 5 वटा क्षेत्रहरू
बंगलादेशमा गाभियो। इतिहासको तीतो सत्य थाहा पाएर अब कसरी पाउने त यी भूभाग नेपालीले? भारतका प्रथम प्राइम मिनिस्टर जवाहरलाल नेहरूले पनि देहरादून जेलमा कैदी जीवन बिताउँदा आफ्नो विशेष वर्ल्ड हिस्ट्री किताबमा पनि देहरादून, कुमाऊं, नैनीताल जस्ता सम्पूर्ण भूभागहरू नेपालको हकमा रहेको भनिएको छ। त्यस्तै काठमाडौँमा नेपाल बेलायत शान्ति तथा मैत्री सन्धि 30 अक्टोबर 1950 को धारा 8 ले पनि ब्रिटिस सरकारले नेपाल सरकारसँग गरिएका अघिल्ला सम्पूर्ण सन्धिहरू रद्द हुन्छन् भनिएको छ। सुगौली सन्धि यसरी नयाँ मुलुक भारतले बेलायतले नेपालसँग गरिएको नयाँ सन्धिमा खारेज गरिएको भनिए तापनि भूमि फिर्ता दिने कार्य भने दुवै पक्षले कहिले गरेनन्। यस्तै संयुक्त राष्ट्र संघले 14 डिसेम्बर 1960 मा जारी गरेको रिजोल्युसन अनुसार कुनै पनि देशले अर्को देशको भूभाग उपनिवेश बनाउन नपाउने कानूनी दायरा छ। यसरी नेपालका ती सम्पूर्ण भूभागहरू फिर्ता 100% पाइने आधारहरू प्रशस्तै छन्। नेपालले गुमाएका ती सम्पूर्ण भूभागहरू बेलायत सरकारको नेतृत्वमा नेपाल सरकारको पहलमा भारत सरकारले वार्ता मार्फत फिर्ता गरिनुपर्छ।